विशेष गरी परमेश्वरले हामीलाई लगातार उहाँको वचन सिक्नको लागि यसरी मौका दिँदै आउनुभएको छ अनि हामीले क्रिस्चियन डक्ट्रिनलाई लगातार सिक्दै आएका छौँ र आजको दिनमा हामी फेरि त्यो क्लासलाई कन्टिन्यू गर्नेछौँ। गएको हप्ता हामीले सुरु गरेका थियौँ हामीले भविष्य शास्त्रको विषयमा भविष्यमा हुन आउने कुराहरूको विषयमा हामीले सुरुवात गरेका छौँ, टच गरेका छौँ, केही परिचयात्मक कुराहरू हेरेका छौँ अनि त्यसलाई नै आज हामी कन्टिन्यू गर्नेछौँ। अनि यो अद्भुत कुरा हो, धेरैचोटि मण्डलीहरूमा बाइबल स्टडी सुरु हुन्छ, कुनै एउटा टपिकमा वचन त सुरु हुन्छ तर धेरै लामो चाहिँ त्यो जान सक्दैन है। अब बाइबल स्टडी भनेको यस्तो एउटा कुरा हो, त्यसमा चाहिँ कमिटमेन्ट चाहिन्छ, सिक्नेको पनि कमिटमेन्ट चाहियो र सिकाउनेको पनि कमिटमेन्ट चाहियो, किनभने एउटै विषयमा एउटा टपिकमा रहेर त्यसलाई तयारी गर्नको लागि पनि निकै समय र धेरै कुराहरूको आवश्यकता पर्छ भने त्यसको साथसाथै सिक्ने व्यक्तिहरूको पनि धैर्यता यसमा खाँचो छ। अब एकदमै हामीलाई इमोसनल्ली एकदमै माथि पुर्याउने, एकदमै उत्साहित बनाउने वचनहरू हुँदैन। कतिचोटि क्लास भनेपछि एकदमै डिप कुराहरूमा हामी जाने गर्छौँ अनि गहिराइमा सिक्ने गर्छौँ। अनि यो चाहिँ जतिजना यसमा कन्टिन्यू गर्दै हुनुहुन्छ यहाँहरूलाई म हेर्दैछु अनि यहाँहरू उत्साहित भएर सिक्नु भएको छ। म यही उत्साह दिन चाहन्छु, जो पनि वचन सिक्नको लागि हामीले समय र हाम्रो सबै कुराहरू हामीले खर्च गरेका छौँ त्यो एउटा पनि खेर जाँदैन। हालेलुया। किनभने वचन सिक्नको लागि जुन हामीले मेहनत गरेका छौँ, हामीले इफोर्ट लगाएका छौँ, त्यसको मूल्य, त्यसको इनाम तपाईँले एक दिन निश्चय पाउनुहुनेछ। र यो आखिरी समयहरूमा हामी छौँ अनि बाइबलले भनेको भविष्यवाणीहरूमध्ये एउटा यो पनि हो, होसियार बस, धेरैले तिमीहरूलाई भरमाउने छन्। अब क्रिस्चियनलाई भरमाउने भनेको के द्वारा भन्दाखेरि अरू केही होइन, शिक्षाद्वारा हो। गलत शिक्षाले क्रिस्चियनहरूलाई पनि असर पार्ने गर्दछ। शैतानले धेरै किसिमले मण्डलीलाई तोड्ने गर्छ। पहिलो चाहिँ सतावट पठाएर मण्डलीलाई तोड्ने गर्छ, मण्डलीलाई डिस्ट्रोय गर्ने कोसिस गर्छ भने दोस्रो चाहिँ अहिले चाहिँ शैतानको रणनीति के छ भन्दाखेरि फिजिकल अट्याकद्वारा होइन तर मेन्टल्ली रूपमा चाहिँ मानिसहरूलाई डिस्टर्ब गरेर मेन्टल्ली चाहिँ शिक्षाको कुराहरूमा, डक्ट्रिनल कुराहरूमा चाहिँ उनीहरूलाई एकदमै उनीहरूलाई अस्थिर बनाएर चाहिँ धेरैचोटि शैतानले हमला गर्ने गर्छ। त्यसको फलस्वरूप हामी देख्छौँ धेरै झुटा शिक्षाहरू भित्रिएको छ अनि कति विश्वासी परिवारहरू, इभन पास्टर अगुवाहरू समेत, जो वर्षौँदेखि सेवा गर्दै गर्नुभएका अगुवाहरू समेत झुटो शिक्षामा फसेको हामी देख्दछौँ। तर हामी यसरी लगातार आफ्नो समयलाई, आफ्नो सबै कुरालाई अलग्याएर वचन सिक्नको निम्ति यो गर्दैछौँ। यसले हामीलाई निकै फाइदा पुर्याउनेछ र हामीले जे सिकेका छौँ, यहाँहरू सबैजना भोलि कोही आफ्नो ठाउँमा फर्किजानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, मण्डलीमा फर्केर जाँदा पनि तपाईँले यो शिक्षाहरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ। अनि त्यसकारण मैले एउटा लिखित रूपमा पनि तपाईँहरूलाई यहाँनिर स्क्रिन सेयर गर्नुको कारण चाहिँ तपाईँहरूलाई एउटा नोट पनि होस्, केवल लेक्चर मात्र नभएर नोट भयो भने तपाईँले त्यो टिपेर पछि त्यसलाई फेरि आफ्नो सिकाइको कुराहरूमा अरूलाई सिकाउने क्रममा ल्याउन सक्नुहुन्छ भन्ने उद्देश्यले स्क्रिनहरू सेयर गर्ने गर्छु। सो आज पनि हामी स्क्रिन सेयरतर्फ जानेछौँ। म यहाँहरूको बिचमा स्क्रिन राख्दैछु। हामीले सुरु गरेको विषय हो भविष्यशास्त्र है, एस्क्याटोलोजी भन्ने हामीले हेरेका थियौँ अनि यो हामीले हेर्दै गएका छौँ। अलिकति रिभिजन हुन्छ है त, हामीले के हेर्दै थियौँ भन्ने कुराहरूको रिभिजन यहाँ हामी पाउँछौँ। हामीले परिचयात्मक कुराहरू सिकेका थियौँ है, भविष्यशास्त्र भनेको के हो अनि अलिकति एउटा सर्वाङ्गीण रूपमा हामीले हेरेका थियौँ बाइबलको आधारमा। अनि त्यसपछि हामीले के विषयमा वास्तवमा यो टपिकमा सिक्छौँ भन्ने एउटा विषय सूची पनि त्यहाँ बनाएको थियौँ गएको हप्तामा। त्यसपछि हामीले एउटा पोइन्टमा हेऱ्यौँ कि अन्तिम दिनका चिन्हहरू के हुन् त, वास्तवमा के कुरा भएपछि या के कुरा सुरु भएपछि प्रभु बादलमा प्रकट हुनुहुन्छ भन्ने कुरालाई हामीले वचनको आधारमा लुका 21 अध्यायको आधारमा हामीले हेरेका थियौँ। त्यसपछि हामीले मुख्य एउटा सैद्धान्तिक कुरा यहाँनिर डिस्कस गरेका थियौँ। वास्तवमा प्रभुको आगमनको दुईवटा पाटा छन्, दुईवटा पार्ट छन्। पहिलो चाहिँ हामीले हेरेका थियौँ उहाँको आगमन चाहिँ विश्वासीहरूको निम्ति हुने कुरा हामीले हेऱ्यौँ भने दोस्रो चाहिँ विश्वासीहरूसँग
आउनु हुने कुरालाई हामीले हेरेका थियौँ। यो दुईटा पाटालाई हामीले सिकिसकेका छौँ। यदि तपाईँको गएको प्रिभियस एपिसोड छुटेको छ भने तपाईँले रेकर्ड भिडियो युट्युबमा पाउनुहुन्छ, त्यहाँबाट फेरि तपाईँले सिक्न सक्नुहुन्छ। र म यही उत्साह दिन्छु कि कुनै पनि क्लासलाई मिस नगर्नुहोस्। इनकेस मिस भयो भने पनि चिन्ता नगर्नुहोस्, युट्युबमा त्यो बस्छ, तपाईँले पछि त्यसलाई सिक्न सक्नुहुन्छ। त्यसपछि हामीले ऱ्याप्चरको विषयमा पनि सिकेका थियौँ। ऱ्याप्चर भन्ने शब्दलाई हेऱ्यौँ है। अनि वास्तवमा हामीले विश्वास गर्ने चाहिँ हामीले चाहिँ प्री ट्रिबुलेसन ऱ्याप्चरलाई हामी विश्वास गर्छौँ, यानि कि महासङ्कष्टकाल सुरु हुनुभन्दा अगाडि नै हामी चाहिँ मण्डली उठाइ लगिन्छौँ भन्ने कुरालाई हामी विश्वास गर्छौँ भनेर हामीले सिकेका थियौँ। भने कतिवटा समूहहरूले चाहिँ महासङ्कष्टकाल सकिएपछि मात्रै प्रभुको आगमन हुन्छ भनेर सिकाउनेहरू पनि छन्, त्यो पनि हामीले हेरेका थियौँ। सो मेरो विचारमा यतिसम्म हामीले गएको हप्ता कभर गरेका थियौँ। आज हामी नयाँ फोल्डरमा नयाँ उसमा जानेछौँ, ऱ्याप्चरकै विषयमा छ है। अब केही पदहरू हामी पढ्नेछौँ। विशेष गरी ऱ्याप्चरमा हुँदाखेरि के कुराहरू हुन्छन् त, वास्तवमा के त्यसले प्रभाव पार्छ ऱ्याप्चरले। जब प्रभुको आगमन बादलमा हुन्छ, हामी महिमित रूपमा प्रभुसँग उठाइ लगिन्छौँ, हाम्रो पुनरुत्थान हुन्छ या हामी बाँचेकाहरूको परिवर्तन हुन्छ भने त्यो समयमा के कस्तो कुराहरू पुरा हुन्छन् भन्ने कुराहरू हामी आज हेर्नेछौँ। हामी पहिलो खण्ड पढ्नेछौँ यूहन्ना 14को 1 देखि 3 पदसम्म। यहाँनिर येशूले प्रतिज्ञा गर्नुभएको ठाउँमा हामी पुग्नेछौँ भनेर त्यहाँ येशूले भन्नुभएको छ ऱ्याप्चरको समयमा। यूहन्ना 14को 1 देखि 3। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। आमेन। हेर्नुहोस्, वचनले यहाँ भन्दैछ, प्रभु येशूले यहाँनिर आफ्नो व्याकुल भएका, निराश भएका है, एक किसिमले हतोत्साहित भएका चेलाहरूलाई उहाँले उत्साह दिँदै हुनुहुन्छ कि तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू चिन्तित नहौ, तिमीहरूलाई एउटा आशा म दिँदछु। अनि आशा चाहिँ यो छ, म जानुमा नै तिमीहरूको निम्ति भलाइ छ, म गएर तिमीहरूको निम्ति बस्ने स्थान, वासस्थान बनाउने छु। र जब वासस्थान बन्छ के गर्नेछु, म तिमीहरूलाई लिन आउनेछु। सो ऱ्याप्चरमा यो कुरा पुरा हुन्छ। येशूले यूहन्ना 14को 1 देखि 3मा भन्नुभएको प्रतिज्ञा ऱ्याप्चरको समयमा पुरा हुने रहेछ। हामी विश्वासीहरू प्रभुले तयार गर्नुभएको, प्रतिज्ञा गर्नुभएको ठाउँमा हामी पुग्न पाउनेछौँ। हालेलुया। कति उत्साहित कुरा हाम्रो लागि। हामी प्रभुको आम्ने सामने उहाँको समीपमा हामी बसेर उहाँसँग सङ्गति गर्ने अवसर हामीले प्राप्त गर्नेछौँ। आज हामी, पावलले पनि भनेको छ, अहिले चाहिँ हामी ऐनामा जस्तै धमिलोसँग स्वर्ग राज्यलाई हेर्दैछौँ। अहिले चाहिँ हामी धमिलोसँग हामी प्रभुलाई देख्दैछौँ, किनभने हामी स्पष्ट रूपमा, आच्छरिक रूपमा प्रभुलाई देख्दैनौँ। बाइबलले भन्छ हामी शारीरिक जीवनमा भएको कारणले हाम्रो शारीरिक आँखाले परमेश्वरको त्यो तेजलाई हेर्न सक्दैन। जतिजनाले परमेश्वरलाई आच्छरिक रूपमा हेरे, कतिजनाको आँखा बिग्रिएको छ। पावलको आँखा नदेख्ने भए जब उनले दमस्कसको मरुभूमिमा प्रभुको दर्शन पाए, फेरि प्रभुले पछि हननियाबाट प्रार्थना गरेर त्यो ठिक भएको कुरा हामी देख्छौँ। भनाइको अर्थ अहिले चाहिँ हामी जे पनि गर्छौँ, हामी एउटा धमिलोसँग ऐनामै हेरे जस्तै गर्छौँ। तर एक दिन आउनेछ, त्यो सबै धमिलोपनहरू हटेर जान्छ, किनभने हामी प्रभुको सामनेमा, उहाँको उपस्थितिमा हामी आम्ने सामने बसेर हामी उहाँसँग सङ्गति गर्न पाउनेछौँ। प्रेज द लर्ड। कति उत्साहको कुरा छ। त्यसमा पहिलो कुरा चाहिँ ऱ्याप्चरको समयमा प्रभुले यूहन्ना 14को 1 देखि 3मा भन्नुभएको प्रतिज्ञाहरू पुरा हुन्छन्। प्रतिज्ञा के हो? म तिम्रो निम्ति घर बनाउन जाँदैछु, जब घर बन्छ म तिमीलाई लिन आउनेछु। त्यसमा ऱ्याप्चर हुँदाखेरि हामी स्वर्गको घरमा पुग्नेछौँ। उहाँले वर्षौँदेखि लगाएर तयार गर्नुभएको त्यो वासस्थानमा हामी प्रवेश गर्न पाउनेछौँ।
सायद हामीले संसारमा सोचे जस्तो, हामीले आफ्नो मनले खाए जस्तो हामीले त्यति राम्रो किसिमको घरहरू बनाउन सक्दैनौँ होला। यो संसारमा केही फरक पर्दैन। वास्तवमा हामीलाई एउटा रहनको लागि सुरक्षित स्थान भए काफी छ। हाम्रो लागि उत्तम वासस्थान, हाम्रो लागि एउटा उत्तम जग्गा चाहिँ प्रभुले तयार गर्दै हुनुहुन्छ। हालेलुया। मानिसहरू घरको लागि करोडौं रुपियाँ खर्च गर्छन् र पनि बनिसकेपछि उनीहरूलाई कता कता भित्र चाहिँ त्यति सन्तुष्टि हुँदैन। ओहो, त्यहाँ यो चाहिँ नहुनु पर्ने थियो, अथवा त्यहाँ चाहिँ यो कुरा लगाइनु पर्ने थियो र पनि भएन भनेर उनीहरू कतिचोटि बनिसकेपछि अफसोस गर्ने गर्छन्। म विशेष गरी केरलामा धेरैचोटि गएको छु, अनि केरलामा जाँदाखेरि चाहिँ त्यहाँको अब विशेष मलयालीहरूले के भन्ने गर्छ भने नेपाली गोर्खालीहरू चाहिँ धेरै पैसा खाने कुरामा खर्च गर्छ रे, खाने र लाउने कुरामा, तर केरलियनहरूले चाहिँ धेरै पैसा घरमा खर्च गर्छ। अनि वास्तवमा त्यो सही पनि हो। केरलामा गयो भने त्यहाँको घरहरू हेर्नुपर्छ। साधारण परिवारको पनि घर चाहिँ एउटा हवेली टाइपको हुन्छ, पुरै प्यालेस बिल्डिङ हुन्छ, भित्र ठुल्ठुला कोठा हुन्छ, तर समस्या त्यहाँ बस्ने मान्छे चाहिँ कोही पनि हुँदैन। बुढाबुढी हुन्छन्, अब छोराछोरी सबै फरेनतिर काम गर्ने हुन्छन्, अनि त्यहाँ छैन। अनि त्यो एकजना त्यहाँको केरलियनले भन्दै हुन्थ्यो, केरलामा किन यति महँगो महँगो घरहरू यहाँ हुन्छ भन्दाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो, गोर्खालीहरूले चाहिँ आफ्नो पैसा खाने र लाउने कुरामा खर्च गर्छ, तर केरलियनहरूको सोच चाहिँ घरमा छ अरे। उनीहरूले जीवनभरि कमाएर एउटा घरको लागि सबै खर्च गर्छ, अनि बनिसकेपछि पनि उनीहरूलाई कता कता ओहो यहाँ चाहिँ भएन भनेर फेरि तोडफोड गर्ने, फेरि बनाउने भन्ने गर्छ। बाँचुन्जेलसम्म घरमै लगानी गरेर उनीहरू बिदा हुन्छन् संसारबाट। मैले भन्न खोजेको, जतिसुकै महँगो बनाए पनि, जतिसुकै हामीले लगानी गरे पनि हामीलाई पूर्ण सन्तुष्टि दिने ठाउँ चाहिँ यो पृथ्वीमा हुनेवाला छैन। तर हामीलाई प्रतिज्ञा के छ? म तिम्रो लागि एउटा सुन्दर घर बनाउन जाँदैछु। र अक्सर मैले के भन्ने गर्छु, 6 दिनको यो सृष्टिलाई हामी हेऱ्यो भने कति सुन्दर छ यो सृष्टि। कुनै क्षेत्रमा हिमालै हिमाल छ, तराईमा बस्ने मान्छेहरूलाई हिमाल हेर्न मनपर्छ। अनि विदेशीहरू नेपालमा आउँछन्, कारण नेपालमा एकदमै सौन्दर्यताले भरिएको, प्राकृतिक सौन्दर्यताले भरिएको देश, हिमाल छ, पहाड छ, झरनाहरू छन् है, अनि लेकहरू छ, तालहरू छन्, के प्राकृतिक सम्पदाले भरिएको भनेर विदेशीहरू आउँछन्। फेरि नेपालीहरू विदेशमा घुम्न जान मन पराउँछन्, अन्य ठाउँमा जान मन पराउँछन्। भारतको मान्छे नेपाल घुम्न जान्छ, नेपालको भारत आउँछ, एउटा देशको मान्छे अर्को देशमा जान्छ। याद गर्नुहोस्, मात्र 6 दिनको सृष्टि, तर जुन घर स्वर्गमा तयार हुँदैछ यो 6 दिनको होइन, 6 वर्षको पनि होइन, यो चाहिँ 2000 वर्ष अगाडि प्रभुले भन्नुभयो, म तिम्रो निम्ति घर बनाउन जाँदैछु। हालेलुया। अब यो घर कति सुन्दर हुन्छ होला, यो घरको महिमा कति विशाल हुन्छ होला। हागेको पुस्तकमा प्रभुले भन्नुभयो, पहिलेको मन्दिरको तुलनामा सायद अहिलेको मन्दिर त्यति राम्रो छैन होला, तर त्यसको चिन्ता नगर। सोलोमनले बनाएको मन्दिरको तुलनामा अहिले पछि बनाएको मन्दिर त्यति सुन्दर नभए पनि तिमीहरू चिन्ता नगर, मेरो महिमा झन् म 2 गुणा बढी यस ठाउँमा दिनेछु, झन् परमेश्वरको महिमा त्यो ठाउँमा बढेर जानेछ भनेर उहाँले भन्नुभयो। अनि आज तपाईँले र मैले प्राप्त गरेको यस पृथ्वीको घरभन्दा पनि अझै उत्तम घर हामी कुरेर बस्दैछौँ, जुन घरमा हामी एक दिन पुग्नेछौँ। सो र्याप्चरको समयमा यूहन्ना 14:1-3 भनिएको प्रतिज्ञा पुरा हुन्छ। दोस्रो कुरा, पहिलो कोरिन्थी 15:50-52 हामी पढ्नेछौँ। त्यहाँ पावलले के हुन्छ, पुनरुत्थानको समयमा केवल हामीले नयाँ घर मात्र पाउँदैनौँ, तर हाम्रो शरीर पनि नयाँ बन्छ। हालेलुया। त्यसलाई पढौँ हामी, पहिलो कोरिन्थी 15:50-52। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। यो चाहिँ एउटा मिस्ट्री हो, रहस्य हो यो चाहिँ है। अनि हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तित हुनेछ। हामी सबैको के हुनेछ रे? परिवर्तन हुनेछ, हैन? हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिर आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी
भएर जीवित हुनेछन् मृतकहरू अविनाशी भएर जिउनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ र बाँचेकाहरूको चाहिँ परिवर्तन हुनेछ। 52 हुन्छ। धन्यवाद। यहाँ हामी यही कुरा देख्छौँ, हाम्रो मरणशील शरीरले अमरत्वलाई प्राप्त गर्नेछ जब प्रभुको आगमन हुन्छ, जब हामी ऱ्याप्चरमा प्रवेश गर्छौँ। यो ऱ्याप्चरको समयमा अब सधैँको लागि हामी यो मरणशील शरीरलाई, पापले ग्रसित बनाउने शरीरलाई, विभिन्न संसारले प्रभाव पार्ने शरीरलाई हामीले सधैँको लागि बाई बाई टाटा बाई बाई गरेर हामी एउटा अमरत्वको शरीरलाई धारण गरेर त्यो जग्गामा प्रवेश गर्न पाउनेछौँ। हालेलुया! कति ठुलो सौभाग्य प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। मरणशील शरीरलाई हामी छोडेर अमरत्वलाई हामी प्राप्त गर्नेछौँ। सो दोस्रो कुरा, ऱ्याप्चरको समयमा मरणशील शरीरलाई हामी छोड्नेछौँ तर अमरत्वलाई हामी धारण गर्नेछौँ। तेस्रो पद हामी पढौँ, पहिलो थेसलोनिकी 5 अध्याय त्यसको 1 देखि 11 पदसम्म। अब यहाँ सबै पदहरू अहिले सायद पढ्न लामो पर्छ। त्यहाँनिर येशूले भन्नुभएको कुराहरू हामी हेरौँ। त्यहाँ चाहिँ प्रभुको आगमन चाहिँ एकदमै अचानक हुन्छ अनि चोर आए जस्तै गरी हुन्छ भनेको एउटा आगमनको स्वभावलाई यहाँ देखाएको छ। कस्तो किसिमको आगमन हुन्छ भन्ने कुरा त्यहाँ बताएको छ। त्यो पद हामी पढौँ, 1 देखि नै पढ्दै जाउँ। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस्, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस्, प्रभुको दिन चाहिँ तोकेर छैन। हामीले गएको हप्ता पनि त्यो विषयमा छलफल गरिसकेका छौँ। प्रभुले अचानक हामीलाई थाहै नभइकन यो कुरा हुनेछ। अनि येशूले एक ठाउँमा यसरी पनि भन्नुभयो, जसरी नोवाको समयमा जलप्रलय भयो। अब यो जलप्रलय हुँदाखेरि हामीलाई थाहा छ, संसारको मानिसलाई थाहा छैन कि जलप्रलय कहिले हुन्छ भनेर। इभन नोवालाई पनि थाहा छैन कि कुन दिनमा जलप्रलय सुरु हुन्छ। तर नोवालाई यो जानकारी चाहिँ छ कि एक दिन जलप्रलय हुनेछ। अनि त्यही रूपमा, त्यही फर्ममा नै प्रभुको आगमन पनि हुनेछ। हामीलाई थाहा छ प्रभुको आगमन कहिले कसरी हुन्छ भनेर, कुन रीतिले उहाँ आउनुहुन्छ भन्ने कुरा थाहा छ। तर कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। केही हिन्टहरू मात्रै प्रभुले दिनुभयो, जो अन्तिम दिनका चिन्हहरू थिए। भूकम्प जानेछ, देश देशको विरुद्धमा लडाइँ हुनेछ, अनिकाल बढ्नेछ, मानिसहरू भयभीत हुनेछन् इत्यादि। यो हिन्टहरूले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि, यसले हामीलाई यो दिन्छ कि अब चाहिँ हामी तयार हुनुपर्ने रहेछ। प्रभु आउँदै हुनुहुन्छ भन्ने भयो, तर कुन समयमा आउनुहुन्छ भन्ने कुरा थाहा छैन। त्यस कारण यहाँ के भनेको छ, उहाँको आगमन त प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, चोर आए झैँ, चोर भएर चाहिँ होइन है, फेरि चोर बनेर आउने होइन। यसो चोर आएको जस्तै गरेर आउने रे भनेको अर्थ बिना सूचना, बिना खबर दिएर अचानक चोर आए जस्तै उहाँ आउनुहुन्छ। अनि यो वास्तवमा सही कुरा। धेरैचोटि क्रिस्चियनहरू यस कारणले लापरवाही हुन्छ, यस कारणले उनीहरूको आत्मिक सम्बन्ध बिग्रिएको छ, किन उनीहरूले यो कुरालाई बिर्सेको छ। उनीहरूलाई लाग्छ होला प्रभुले मलाई मौका दिनुहुन्छ पश्चाताप गर्ने, प्रभुले मलाई अगाडि नै खबर पठाउनुहुन्छ, म पश्चाताप गरेर रेडी हुन्छु अनि मात्रै प्रभु आउनुहुन्छ भन्ने त्यो भ्रममा हामी नबसौँ। हामी त एनी टाइम रेडी रहनुपर्छ, किन चोर कुन बेला आउँछ थाहै छैन। चोर आउने कुरालाई कसैले पनि थाहा पाउन सक्दैन। त्यसकारण त्यो समयमा, नोवाको समयमा जसरी मानिसहरू खाउँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए, मजा यसो आराम गर्दै थिए, संसारी कुरामा उनीहरू रणभुल्ल भएर अल्मलिँदै थिए, अचानक पानी पर्न थाल्यो अनि मानिसहरू त्यो पानीद्वारा नष्ट भए। र प्रभुको आगमन पनि त्यही रीतिले हुनेछ। मानिसहरू खाइरहेका हुन्छन्, पिइरहेका हुन्छन्, विवाहबारी गरिरहेका हुन्छन्, धेरै धेरै ठुला ठुला योजनाहरू बनाइरहेका हुन्छन्, अचानक प्रभु आउनुहुन्छ। त्यस कारण यहाँ भन्न खोजेको कुरा यही हो कि
चोर आए चाहिँ उहाँ आउनुहुन्छ। अझै तल पढ्दै जाउँ, केही कुराहरू हामी त्यहाँबाट सिक्दै जानेछौँ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैं अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तिनीहरू कुनै रीतिले उम्कने छैनन्। अनि तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ। अब यहाँ एउटा कुरा ध्यान दिनुहोस् है, तरले फेरि धेरै कुरा फरक पार्छ है। उहाँ चोर आए चाहिँ आउनुहुन्छ, तर क्रिस्चियनहरूको लागि चाहिँ ध्यान दिनुहोस्, तिमीहरूलाई चाहिँ के छ अरे, त्यस दिनले के हुँदै छैन, तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ। यो चोर आए चाहिँ हुने कुरा चाहिँ तिनीहरूको लागि लागू हुने कुराहरू जो अन्धकारमा छ, जो अँध्यारोमा छ, जो पापमा छ, जसले मुक्ति पाएको छैन, तिनीहरूको लागि प्रभुको आगमन अचानक हुने कुरा हो, चोर आए चाहिँ हुने कुरा हो। तर तपाईँ र म चाहिँ केमा छैनौँ रे? अन्धकारमा छैनौँ। गएको सन्डे पनि हामीले हेर्दै थियौँ, हामी ज्योतिमा छौँ। त्यसकारण अब हामीलाई कसैले पनि छक्याउन सक्दैन, या हामीलाई प्रभुको कुराको विषयमा हामी अजान छैनौँ। परमेश्वरको वचनले हामीलाई सबै कुराको ज्ञान दिएको छ, हामीलाई प्रकाशन दिएको छ। अनि त्यसपछि तल पढौँ, त्यहाँ व्याख्या गरिएको छ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। भनेपछि यहाँ ध्यान दिनुहोस् है, यो पदलाई एकदम यो गहिरो पद छ। हामीलाई प्रभुको आगमन अब चोरले जसरी अब तयार नभएका, आत्मिक रूपमा प्रभुलाई नचिनेकाहरूलाई उनीहरू जसरी अचम्बित हुन्छन्, उनीहरू जसरी एकदम सकमा पुग्छन्, हामीलाई त्यसले अचम्म पार्दैन रे। किनभने हामी त तयार छौँ नि सबै समय। तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई सुन्नेहरू? प्रभु मलाई केही डर छैन, तपाईँ आज बेलुका आए पनि, भोलि आए पनि, 1 वर्षपछि आए पनि, जहिले आए पनि म तयार छु। कतिजना तयार हुनुहुन्छ? हात उठाउँ। यस, हालेलुया। हामी यो तयारीमा, यो निश्चयतामा जिउनु पर्छ। अहिले पनि ओहो प्रभु तपाईँ भरे आउने हो कि भन्ने डरमा भयो भने चाहिँ केही कुरा गलत छ। त्यो चाहिँ फेरि हाम्रो लागि जो हामी ज्योतिमा भएको कुरा साबित भएन। ज्योतिमा सारिएको व्यक्ति त जुनसुकै समय पनि स्वर्ग जान तयार हुनु पर्यो। त्यसकारण अब क्रिस्चियनहरूको लागि चाहिँ प्रभुको आगमन चोर जस्तै हुँदैन रे है। एकदम डिप स्टडी छ यहाँ। अझै तल जाउँ। किनकि तिमीहरू सबै ज्योतिका सन्तान, किनभने तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैं हामी नसुतौं, तर जागा बसौं र सचेत हौं। अझै पढ्दै जाउँ। सुत्नेहरू रातमा सुत्छन् र मध्य पिएर मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौं र विश्वास र प्रेममा छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, ज्योतिका सन्तानहरूले परमेश्वरको क्रोध देख्ने छैनन्। अन्धकारमा भएकाहरूमाथि परमेश्वरको क्रोध दन्कने छ। हेर्नुहोस् है, बाइबलले नै बाइबललाई एक्सप्लेन गर्छ। बस हामीले बुझ्नु पर्यो त्यो कुरा। जतिले उद्धार पाएको छ तिनीहरूलाई दण्डको आज्ञा छैन। जतिजना ज्योतिमा सारिएको छ, अब उपरान्त परमेश्वरको क्रोध उनीहरूमाथि आउने छैन। परमेश्वरको क्रोध त आज्ञा नमान्नेहरूमाथि, अनाज्ञाकारी र ढिटहरूमाथि, मूर्ति पूजकहरूमाथि, घमण्डी मानिसहरूमाथि आउने हो। परमेश्वरलाई चिनेर आफ्नो जीवन नम्र बनाउनेहरू, परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने, ज्योतिमा जिउनेहरू, अब क्रोधबाट, दण्डबाट उनीहरू अलग्गिएको छ। अब हामीलाई कुनै किसिमको दोष लाग्ने छैन। पापको दोष हामीबाट हटाइएको छ। त्यसमा बाइबलले भन्दैछ ज्योतिका सन्तानहरूमा परमेश्वरको क्रोध आउने छैन। अनि त्यसपछि तल, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। हामी मुक्ति प्राप्त गर्नलाई नियुक्त भएकाहरू हौं। त्यसकारण जब प्रभुको आगमन हुन्छ, हामी एउटा कम्प्लिसन है, मुक्तिको पूर्णतामा हामी प्रवेश गर्नेछौँ। अनि अझै तल, उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ। उहाँ हाम्रो निम्ति मर्नुभयो। पहिले हामी मरेका थियौँ, त्यसकारण हामीलाई जागा तुल्याउन उहाँ मर्नुभयो। अब
उहाँमा विश्वास गर्नेहरू फेरि आत्मिक रूपमा जागा जिउँछन्, उनीहरूले नयाँ जन्म पाउँछ। अब उनीहरू फेरि सुत्न पाउने छैन आत्मिक रूपमा। हामी जागा बसौँ, किनभने प्रभु हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। अब हामी पापदेखि, संसारिक कुराहरूदेखि, हामीलाई गिराउने कुराहरूदेखि होसियार भएर हामी जिउनु खाँचो छ। अनि त्यसपछि उहाँ सुतेका हौं, हामी सबै उहाँकै साथमा जिउन सकौं। उहाँकै साथमा जिउन सकौं। चाहे हामी जागा बसौँ वा सुतेका हौं, हामी सबै उहाँकै साथमा जिउन सकौं। यसकारण एकले अर्कोलाई प्रोत्साहन दियो, यसकारण एउटाले अर्कालाई प्रोत्साहन दियो र एकले अर्कालाई दरिलो पार्ने काम गर। हाम्रो काम के हुनुपर्छ? जबसम्म प्रभुको आगमन हुँदैन, एकले अर्कालाई के गर्ने? कमजोर पार्ने, एकले अर्कालाई निरुत्साहित बनाउने, एकले अर्काको कुरा काटेर बस्ने, एकले अर्कालाई दरिलो पार्ने काम गर। त्यही हो हाम्रो सेवकाई प्रभुको आगमन भन्दा अगाडिको। हाम्रो काम नै त्यही, एकले अर्कालाई प्रभुमा बढ्नको निम्ति इन्करेज गर्ने। कसरी हामी गर्न सक्छौँ थाहा छैन। परमेश्वरले हामीलाई अलग अलग क्षमता दिनुभएको छ, वरदान दिनुभएको छ। प्रचार गर्ने व्यक्तिले प्रचारद्वारा एकले अर्कालाई निर्माण गर्नु पर्यो। प्रार्थना गर्ने व्यक्तिले एकले अर्काको लागि निरन्तर मध्यस्थ प्रार्थना गर्नु पर्यो। के वरदान परमेश्वरले हामीलाई दिनुभएको छ, ख्रिस्टको आगमन भन्दा अगाडि त्यसलाई प्रयोग गरेर एकले अर्कालाई बनाउनको निम्ति, उत्साहित तुल्याउनको निम्ति हामी प्रयोग गर्नेछौँ। स्वर्गमा गएर हाम्रो वरदान प्रयोग हुन पाउँदैन, किन स्वर्गमा सबै कुरा सिद्ध हुन्छ। वरदानलाई प्रयोग गर्ने ठाउँ यही पृथ्वी हो। अनि वरदान दिनुको उद्देश्य पनि त्यही हो, एकले अर्काको भलाइ गर्नको निम्ति। हामीसँग जे छ, हामीलाई परमेश्वरले जे कुरा उपहार स्वरूप दिनुभएको छ, हुन पाओस्। प्रभुको आगमन भन्दा अगाडि धेरै मानिसहरूलाई त्यो वरदानद्वारा आशिष पुग्न सकेको होस्। हालेलुया। हामी राम्रो बोल्ने व्यक्तिहरू छौँ, हाम्रो बोलीले अरूलाई उत्साह दिन सकोस्। हामी राम्रो गाउन क्षमता भएकाहरू छ, हाम्रो स्वर मानिसहरूले सुन्दा उनीहरूले प्रभुलाई आराधना गर्न सकुन्। के वरदान छ परमेश्वरले हामीलाई दिनुभएको, त्यसलाई पत्ता लगाऊ र त्यसलाई अरूको निम्ति हामी चलाउन सकौँ। र जस्तो तिमीहरू गर्दै पनि छौ, हामी गर्दै पनि छौँ, यसलाई हामी रोक्ने छैनौँ। जबसम्म प्रभु आउनुहुन्न हामी गर्दै जानेछौँ। सो यहाँनिर पहिलो थेसलोनिकी 5:1-11 एकदमै यहाँ गहन शिक्षा दिएको छ। प्रभुको आगमन चोर जस्तै आउनुहुन्छ, तर त्यो चाहिँ ख्रिस्टियनहरूको निम्ति होइन, अख्रिस्टियनहरू जो पापमा छ। किन पापीहरूलाई थाहै हुँदैन प्रभु कहिले आउने हो। तर हामी चाहिँ दिनका सन्तान, ज्योतिका सन्तान भएकोले अब हामीलाई चोर जस्तै हुँदैन प्रभुको आगमन। उहाँ जहिले आए पनि हामी तयार छौँ। भन्न खोजेको कुरा त्यो हो। जुनसुकै समय आउनुहोस् प्रभु, म तयार छु, म यहाँ छु। त्यो भन्न सक्ने त्यो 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 एउटा कन्फिडेन्स हुन्छ नि, त्यो निश्चयता, त्यसमा तपाईँ र म जिउन सकौँ। अर्को पद हामी पढौँ, पहिलो थेसलोनिकी 4:17 पावलले यहाँनिर के भन्छन्? प्रभुको आगमनमा के हुन्छ हेर्नुहोस् त त्यहाँनिर। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। अब यहाँनिर भनिएको छ हामी प्रभुलाई बादलमा भेट्न जानेछौँ। भनेपछि हाम्रो भेट कहाँ हुने रहेछ? एकैचोटि बादलमा। अब किन बादलमा हाम्रो भेट प्रभुसँग हुन्छ? त्यसलाई बुझ्नलाई हामी प्रेरित 1 अध्यायमा पढ्नुपर्छ, प्रेरित 1:9-11। किनभने प्रभु बादलबाटै हराउनु भएको थियो, बिलाउनु भएको थियो। चेलाहरूले हेर्दै थिए रे, अनि त्यहाँ बादलसम्म त देखे, त्यसपछि येशूलाई नदेखेपछि त्यो प्रतिज्ञा भएको छ। त्यो पदलाई पनि पढौँ, प्रेरित 1:9-11। उहाँले यो कुरा भन्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। बादलमा तिनीहरूको दृष्टिबाट उहाँ लोप हुनुभयो। हेर्नुहोस् है, बादलमा, यो शब्दलाई याद गर्नुहोस्। किन पहिलो थेसलोनिकी 4:17 भन्छ कि हामी बादलमा उहाँलाई भेट्नेछौँ? किनभने उहाँ बादलबाट नै हाम्रो दृष्टिबाट उहाँ लोप हुनुभएको थियो। त्यसपछि जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने,
गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही यसु जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हेर्नुहोस्, आमेन। वचनले यही भन्छ, स्वर्गदूतहरूले यही कुराको त्यहाँनिर भविष्यवाणी गरेका छन्। जसरी उहाँ तिमीहरूको दृष्टिबाट बादलबाट अल्पिनु भयो, त्यसै गरी उहाँ बादलमा तिमीहरूलाई भेट्नको निम्ति आउँदै हुनुहुन्छ। हालेलुया। वचन कति एकअर्कासँग एकदम सम्बन्धित छ, रिलेभेन्ट छ। तपाईँ देख्न सक्नुहुन्छ बादलमा आउने कुरा, कारण उहाँ बादलबाटै उहाँ लोप हुनुभएको थियो या स्वर्गारोहण हुनुभएको थियो। अनि हामीलाई बादलमा नै उहाँले एक दिन बोलाउनु हुनेछ। यो बादललाई हामी, बादलमा यसो प्रकट हुने कुरालाई हामी पर्खिरहेका छौँ। हामी त्यसलाई देख्नको निम्ति, त्यसलाई हामी सामना गर्नको निम्ति आज पनि तयार भएर बसिरहेका छौँ। त्यस कारण हरेक क्रिस्चियनहरू, प्रभुसँग हिँड्ने क्रिस्चियनहरूको प्रार्थना के हुन्छ? प्रभु, तपाईँको बादलको आगमनमा म पनि तपाईँलाई बादलमा भेट्न चाहन्छु, म तयार छु भनेर उनीहरू बस्ने गर्छ। सो यी कुराहरू हामी देख्छौँ पुनरुत्थानको समयमा। पहिलो चाहिँ प्रभुको प्रतिज्ञा पुरा हुन्छ, हामी उहाँको स्थानमा पुग्नेछौँ। दोस्रो कुरा, हाम्रो मरणशील शरीरले अमरत्वलाई प्राप्त गर्नेछ। तेस्रो कुरा, यो चाहिँ एकदमै अचानक हुने कुरा हो। तर यो अचानक हुने कुरा चाहिँ बाहिरको मानिसहरू, अक्रिस्चियनहरूको लागि, जसले परमेश्वरलाई चिनेको छैन, नयाँ जन्म भएको छैन, हामीलाई चोर आए जस्तो हुँदैन, किनभने हामी त हर समय तयार रहन्छौँ, किन हामी ज्योतिका सन्तान हो। अनि चौथो कुरा, उहाँ बादलमा देखा पर्नुहुनेछ। यो ऱ्याप्चरको कुरा है। अब अझै हामी हेर्दै जाउँ, येशूसँग बादलमा ऱ्याप्चर हुने निम्न कुराहरू, ऱ्याप्चरमा हुने निम्न कुराहरू। जब उहाँ बादलमा आउनुहुन्छ, उहाँ बादलमा आउँदाखेरि के अरू कुराहरू हुन्छन्? अघि हामीले मेन कुरा हेऱ्यौँ, अझै अरू पनि पोइन्टहरू छ, सब पोइन्टहरू छ। वास्तवमा उहाँ बादलमा प्रकट हुँदाखेरि, ऱ्याप्चर हुँदाखेरि यो कुराहरू हुने गर्छन्। हामी यसलाई पनि हेर्दै जानेछौँ। पहिलो कुरा, येशूको उद्धारलाई इन्कार गर्नेहरू डरलाग्दो दण्डको इन्साफको लागि छोडिनेछन्। भनेपछि ऱ्याप्चरमा के हुन्छ रे? एउटा समूह छोडिन्छ। त्यो पनि त ऱ्याप्चरमा हुने कुरा हो नि। जसले प्रभुको उद्धारलाई इन्कार गरेको छ, प्रभुलाई आफ्नो जीवनमा विश्वास गरेको छैन, सुसमाचारलाई लत्याएको छ, तिनीहरू के गरिनेछन्? छोडिनेछन्। यो खण्ड हामीले पढिसक्यौँ है, पहिलो थेसलोनिकी 5को 1देखि 11 पढिसक्यौँ। अहिले त्यसलाई रिपिट नगरौँ। त्यहाँनिर प्रभुको आगमन चोर जस्तै हुन्छ, अनि त्यसपछि अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध आउँछ भन्ने कुराले यसलाई साबित गर्छ कि छोडिने व्यक्तिहरूमाथि दण्ड आउँछ। दोस्रो कुरा, ऱ्याप्चरमा के हुन्छ? विश्वासीहरूले चाहिँ क्रोधबाट सधैँको लागि छुटकारा पाउँछ। अघि नै त्यो खण्डमा हामीले पढ्यौँ, अब तिमीहरूमाथि चाहिँ परमेश्वरको क्रोध आउने छैन, तिमीहरूलाई दोष लगाउनु हुने छैन उहाँले पापको निम्ति, किनभने तिमीहरूको पाप क्षमा भएको छ। हामी क्षमा पाएका व्यक्तिहरू हौँ। हामी पनि संसारको मानिस जस्तै पापी थियौँ, तर प्रभुले हामीलाई क्षमा दिएर हामीलाई दोष मुक्त गरिदिनु भयो। त्यस कारण बाइबलले भन्छ हामी धर्मी तुल्याइएकाहरू हौँ। धर्मी तुल्याइनु भनेको पापी हो, दोषी हो, तर त्यो दोषलाई जो जजले अब तिम्रो दोष छैन भनेर त्यसलाई प्रमाणित गरिसकेपछि फेरि उसलाई पापी र दोषी भनेर कसैले पनि अम्ला ठाडो गर्न अधिकार छैन। जजले जब उसले जज गरिसकेपछि, न्याय गरिसकेपछि एउटा व्यक्तिलाई तिम्रो गल्ती छ भनेर उसलाई सजाय दियो भने ऊ पापी हो, उसलाई सजाय मिल्छ, कानुनले उसलाई पक्रिन्छ। जजले यदि न्याय गर्दाखेरि उसलाई तिम्रो दोष छैन भनेर भन्यो भने त्यो व्यक्तिलाई कानुनले सजाय दिन पाउँदैन। त्यसै गरी परमेश्वर हाम्रो जज हुनुहुन्छ, उहाँ न्यायाधीश हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो न्यायाधीश हुनुहुन्छ। उहाँले क्रुसमा आफ्नो रगत बगाएर हाम्रो सबै पापको कुरालाई उहाँले धोइदिनु भएको कारणले अब उपरान्त येशूको रगतद्वारा धोइएका व्यक्तिहरूलाई परमेश्वरले स्वर्गबाट भन्नुहुन्छ यिनीहरूको पाप हटाइएको छ, यिनीहरूको दोष मेटिएको छ, यसकारण यिनीहरू धर्मी हुन् भनेर परमेश्वरले हामीलाई देख्नुहुन्छ। सो तपाईँले र मैले पनि आफ्नो विषयमा देख्ने जुन हाम्रो दृष्टिकोण छ त्यसलाई हामीले बदल्नुपर्छ। आफ्नो दृष्टिकोण भनेको के हो? हामी के भन्ने गर्छौँ? प्रभु म पापी भन्ने गर्छौँ, तर बाइबलले भन्छ तिमी धर्मी। अब हालेलुया, तिमी धर्मी हौ, किनभने
तिम्रो पाप क्षमा गरिएको छ। प्रभु तपाईले मलाई धर्मी तुल्याउनु भयो। अब हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ, प्रभु तपाईले मलाई धर्मी तुल्याउनु भयो, अब उपरान्त सधैँभरि धार्मिकताको जीवन जिउनलाई तपाईले मलाई अनुग्रह गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अब म पापी, म अधर्मी, प्रभु हाय मलाई भनेर हामी शोक गरेर बस्ने समय होइन। प्रभुले जसलाई क्षमा भयो भन्नुभयो, क्षमा भइसकेको छ। शङ्का गर्ने काम हाम्रो हुनुहुन्न। शङ्का शैतानले ल्याउने गर्छ, ला मेरो पाप क्षमा भयो कि भएन होला, मैले मुक्ति पाएँ कि पाइनँ होला। यो सबै प्रभुको आत्माद्वारा आउने कुराहरू होइन। वचनले धर्मी भनेको छ भने, प्रभुले हामीलाई धर्मी भनेर करार दिनुभएको छ भने कसले हामीलाई दोषी बनाउन सक्छ? र प्रभु यो संसारमा किन आउनुभयो? दोष लगाउन होइन, धर्मी बनाउन, दोष मुक्त गर्न। यूहन्ना 3:17 पछि पढ्नु होला, त्यहाँ लेखिएको छ, परमेश्वरले आफ्नो पुत्रलाई यसकारण पठाउनु भएन कि उसले आएर संसारलाई दोष लगाओस्, तर यसकारणले पठाउनु भयो ताकि दोष लगाइएकाहरूलाई आजादी मिलोस्। हालेलुया। एन्ड द्याट इज अ गुड न्युज। यही हो सुसमाचार भनेको। संसारमा चाहिँ के छ भन्दाखेरि, तिमी पापी हो, तिमी माथि दण्ड आउँछ, तिमीलाई न्याय हुन्छ भनेर संसारको धर्मशास्त्रले त्यो सिकाउँछ। तर बाइबलले सिकाउँछ तिमी माथि तिमी दण्डको भागीदार छौ, तर प्रभुले तिमीलाई स्वतन्त्र पार्नुहुन्छ। हालेलुया। यही हो सुसमाचार तपाईँले र मैले सुनाउने पनि। आज नष्ट भएका मानिसहरूलाई भन्नु खाँचो छ कि तपाईँ दण्डबाट बाँच्नको निम्ति प्रभुलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई दण्ड रहित बनाउनुहुन्छ भनेर हामीले भन्न सक्नेछौँ। सो हामी उहाँको क्रोधबाट छुटकारा पाएका हुन्छौँ। र्याप्चरमा अर्को हुने कुरा के हो? हामीले गएको हप्ता पनि अलिकति डिस्कस गरेका थियौँ। पवित्र आत्माको काम पनि हट्नेछ पृथ्वीमा। किनभने पवित्र आत्मा तबसम्म हुनुहुन्छ जबसम्म मण्डली छ। याद गर्नुहोस्, मण्डलीलाई निर्माण गर्नको निम्ति नै पवित्र आत्मा पठाइनु भएको हो। त्यसकारण त मण्डली पवित्र आत्मा आएपछि के सुरु भएको छ? मण्डली सुरु भएको छ। प्रेरित 2 अध्यायमा पवित्र आत्मा पनि आउनुभयो, मण्डली पनि सुरु भयो। अनि पवित्र आत्मा जाँदाखेरि मण्डलीलाई छोडेर जानुहुन्न, मण्डलीलाई साथमा लिएर जानुहुन्छ। हालेलुया। त्यसकारण पवित्र आत्मा हामी भित्र उहाँ बास गर्नुभएको छ। उहाँले कुनै हालतमा पनि अब हामीलाई छोड्नु हुने छैन, अनलेस हामीले उहाँलाई छोड्ने बाध्यतामा पुर्याउँदैनौँ। छोड्नुहुन्न, उहाँले आफ्नो तर्फबाट हामीलाई छोड्नुहुन्न। तर फेरि यो पनि हो कि हामीले चाहिँ उहाँलाई कसरी हाम्रो जीवनमा स्वागत गर्छौँ, कुन स्थान हामीले दिन्छौँ, त्यो पनि हुन्छ। अब हामी भित्र उहाँ त बस्नुहुन्छ, तर उहाँलाई हामीले सधैँभरि इन्कार गरेर, उहाँलाई चोट पुर्याएर, उहाँलाई रुवाएर, उहाँलाई दुखी तुल्याएर हामीले सधैँभरि त्यसरी जियो भने हामीले यो भनेको नि तपाईँ नभए पनि चल्छ भन्न खोजेको हो नि त। त्यो त पवित्र आत्मा तपाईँ जानुहोस्, तपाईँ नभए पनि म क्रिस्चियन हुन सक्छु भन्नेहरूसँग फेरि जबरजस्ती पनि उहाँले गर्नुहुन्न। त्यसकारण उहाँ हामीलाई छोड्न चाहनुहुन्न, तर उहाँलाई राख्ने कि नराख्ने अधिकार पनि तपाईँको र मेरो अधिकार हो। तर उहाँको काम चाहिँ के हो? उहाँले मण्डली सुरु गर्नुभयो, त्यो मण्डलीलाई तयार गरेर दुलैको रूपमा प्रभुको अगाडि प्रस्तुत गर्ने काम पनि पवित्र आत्माको काम हो। तपाईँ र म आफै सायद तयार हुन सक्दैनौँ। हामीलाई तयारी हुनको निम्ति पवित्र आत्माको शक्ति र सहायता अनि अनुग्रहको खाँचो पर्छ, जो प्रत्येक दिन हामीलाई गर्नलाई तयार हुनुहुन्छ। र कति ठुलो प्रिभिलेज हामीले पाएका छौँ। हाम्रो दुःख, हाम्रो चोट, हाम्रो समस्याहरू, हाम्रो एक्लोपनका कुराहरू हामी पवित्र आत्मालाई सेयर गर्न सक्छौँ र उहाँले हामीलाई सुन्नुहुन्छ। मेरो हात जति नजिक छ, 2टा हात, त्योभन्दा पनि नजिक पवित्र आत्मा हुनुहुन्छ। मेरो हातले कुनै ठाउँमा चोट लाग्दाखेरि जस्तै मेरो हात पुग्छ, त्योभन्दा अगाडि पवित्र आत्माले त्यसलाई देखिसक्नु भएको हुन्छ। मेरो हात पुग्नु अगाडि, मेरो विचार त्यहाँ पुग्नु अगाडि, मेरो हृदयले सोच्नु अगाडि त्यति नजिकमा पवित्र आत्मा आएर वास गर्नुभएको छ कि आज तपाईँ र म यो पवित्र आत्मालाई हाम्रो जीवनमा, हाम्रो जीवनको, हाम्रो सिंहासनको मालिकको रूपमा हामी के उहाँलाई राख्न सकेका छौँ? यो हाम्रो लागि सौभाग्य हो। त्यसकारण यो पदलाई हामी पढौँ, 2 थेस्लोनिकी। हरेक कुरा हामी वचनबाटै प्रमाणित गरौँ है त। 2 थेस्लोनिकी 2 अध्यायको 6 अनि 7 पद हामी पढ्नेछौँ। त्यो आफ्नो
समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ त्यो तिमीहरू जान्दछौ। अब त्यो भनेको को? अब तपाईले यसको लागि 2 अध्याय पुरै पढ्नुपर्छ। पापको मानिस भनेको ख्रिस्ट विरोधी, एन्टिक्राइस्ट। एन्टिक्राइस्ट पहिल्यैदेखि संसारमा आउनलाई तयार छ अरे, बाइबलले त्यही भन्छ। त्यो त यहाँनिर पहिल्यैदेखि नै प्रकट हुनलाई कुरेर बस्दैछ अरे, तर त्यसलाई अहिलेसम्म केले रोकिरहेको छ? ख्रिस्ट विरोधीलाई टोटल्ली यो संसारमा आउनदेखि कसले रोकिरहनु भएको छ? तल लेखेको छ त्यहाँनिर 7 पद पढौँ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ। जसले भनेको कसले? पवित्र आत्माले। पवित्र आत्माले अहिलेसम्म यो पृथ्वीलाई पूर्ण रूपमा बर्बाद हुन दिनु भएको छैन। त्यो मानिस प्रकट भएपछि पृथ्वी रहनेवाला पनि छैन, किनभने सबै गडबडी यहाँ हुनेछ। उसले परमेश्वरको स्थानमा आफूलाई बसालेर मानिसहरूलाई उसको पूजा गर्न लाउनेछ। अनि त्यो कुरा अहिलेसम्म यसकारण आउन पाएको छैन किनभने पवित्र आत्माले मानिसहरूलाई भित्र हृदयमा कन्भिन्स गर्दै हुनुहुन्छ कि तिमीले येशूलाई विश्वास गर। तिम्रो जीवनको पाप, श्राप, तिम्रो जीवनको बन्धनहरू, तिम्रो जीवनको अधार्मिकताहरू सबै येशूको नाउँमा तिमीले ती कुराहरूमाथि विजय पाउनेछौ। पवित्र आत्माले कन्भिन्स गरे बेगर एउटा व्यक्तिले पनि प्रभुलाई चिन्न पाउँदैन। तपाईले र मैले प्रभुलाई चिनेका छौँ। पवित्र आत्माले हामीलाई छुनुभयो, उहाँ हामीमा आकर्षित हुनुभयो, यसकारण हामीले उहाँलाई चिन्न पायौँ। त्यसकारण आजसम्म संसारलाई बचाइराख्नुको पछाडि, त्यो पापको मानिसलाई टोटल्ली आउन दिनदेखि रोक्नको पछाडि पवित्र आत्माको ठुलो भूमिका हामी देख्दछौँ। हालेलुया। उहाँले अहिलेसम्म यो पापको मानिसलाई रोकिरहनु भएको छ। त्यसपछि तल के छ? उहाँ नहटुन्जेल। यो मैले यहाँ जोड दिन खोजेको पोइन्ट बल्ल आयो। उहाँ नहटुन्जेल भनेको पवित्र आत्मा नहटुन्जेल त्यसलाई रोकि नै राख्नु हुनेछ। अब म आशा गर्छु तपाईले एकदम स्पष्ट हुनुभयो। हाम्रो जुन पुनरुत्थान छ, हाम्रो र्याप्चर चाहिँ महासङ्कटकाल भन्दा अगाडि हुन्छ भन्ने कुराको एकदमै बलियो प्रमाण यो पद हो। किनभने महासङ्कटकाल सुरु हुन्छ ख्रिस्ट विरोधी आएपछि, तर ख्रिस्ट विरोधी आउनुभन्दा अगाडि पवित्र आत्मा गएपछि मात्रै त्यो आउने कुरा छ। त्यसमा उहाँ जाँदाखेरि उहाँले मण्डलीलाई पनि साथमा लिएर जानुहुन्छ। प्रकाश 4को 1मा हामीले पढ्यौँ, परमेश्वरले यूहन्नालाई भन्नुभयो, अब माथि आऊ, म तिमीलाई हुन आउने कुरा देखाउँछु। मण्डली यहाँबाट उठाइ लगिसकेपछि हुन आउने कुराहरू उहाँले देखाउँदै हुनुहुन्छ यूहन्नालाई, किनभने त्यो त भविष्यवाणीको पुस्तक हो। यूहन्नाले पुरा मण्डलीलाई त्यहाँ सम्बोधन गर्दैछ। त्यसैले र्याप्चरको समयमा के हुन्छ अरे? पवित्र आत्माको काम पृथ्वीबाट हटेर जानेछ। अहिलेसम्म हटेको छैन। अहिलेसम्म पवित्र आत्मा एक्टिभ हुनुहुन्छ। यसकारण दिनहुँ मानिसहरूले उद्धार पाइरहेको छन्, मुक्ति पाइरहेको छन्। तर त्यो समयमा एउटा पनि मानिसले उद्धार पाउन सक्दैन, किनभने पवित्र आत्मा नै हुनुहुन्न त्यो ठाउँमा, पृथ्वीमा। अर्को के हुन्छ? र्याप्चरको समयमा प्रभुलाई आम्ने सामने देख्न पाउने अवसर पाउनेछन्। त्यो लिटरली अघि मैले भने, पावलले सायद कोरिन्थीकै पत्रमा छ, मैले अहिले त्यो पद ठ्याक्कै बिर्सेँ, यहाँ लेखेको पनि रहन्छ, भनेको छन् कि अहिले चाहिँ हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर उहाँको आगमनमा हामी उहाँलाई आम्ने सामने देख्न पाउनेछौँ। तपाईँले पछि खोजेर लेख्नुहोस् त्यसमा एउटा पद है। र्याप्चरको समयमा हुने अर्को कुरा हो, हामी परमेश्वरको आम्ने सामने बस्न पाउनेछौँ। अर्को कुरा के हुन्छ र्याप्चरमा हुने कुरा? ख्रिस्ट जस्तै हामी पूर्ण र सिद्ध बनाइनेछौँ। पहिलो यूहन्ना 3को 2 पद हामी पढौँ। पहिलो यूहन्ना 3को 2 पद। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। जब उहाँ प्रकट हुनुहुन्छ तब हामी मण्डली उहाँ जस्तै हुनेछौँ। ख्रिस्ट जस्तै पूर्णतामा, सिद्धतामा हामी पुर्याइनेछौँ। र
किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हालेलुया। बाइबलले भन्दैछ अहिले हामी परमेश्वरको सन्तान हौ र हामीमा धेरै कुराहरूको कमी घटी पनि छन्, तर बिस्तारै बिस्तारै एक दिनमा एक कुरा है, वान स्टेप एट अ टाइम, एक समयमा एउटा खुट्किला हामी चढ्दैछौँ अनि त्यसले हामीलाई ख्रिस्ट जस्तै बनाउँछ। र जब ख्रिस्टको आगमन हुन्छ हामी अपूर्णतामा पुनरुत्थान हुँदैनौँ, पूर्णताको साथमा, सिद्धताको साथमा हामी पुनरुत्थान हुने रहेछौँ। कति सुन्दर वचन छ। हामी ख्रिस्ट जस्तै पूर्ण र सिद्ध बनाइनेछौँ। ख्रिस्ट हरेक कुरामा पूर्ण हुनुहुन्थ्यो। उहाँको सबै पूर्णता, मतलब हरेक कुराको पूर्णता चाहिँ ख्रिस्टमा हामी देख्दछौँ। संसारमा अरू कोही पनि त्यति पूर्ण थिएन, सिद्ध थिएन। बाइबलमा जुनसुकै धर्मीजनलाई हेर्दा पनि केही न केही कमी घटी उनीहरूमा छ, किन उनीहरू अन्तमा मानिस हो, परमेश्वरले चलाउनु भएको एउटा साधारण मानिस। कमी घटी त हुन्छ नै, तर ख्रिस्टमा केही पनि कमी घटी छैन। हालेलुया। अनि हामी पनि यो पृथ्वी छोड्नु अगाडि त्यस्तै कमी घटी रहितको जीवन हामी त्यसमा पुगेका हुन्छौँ रे। अब यो हुनको निम्ति चाहिँ तपाईँको र मेरो समर्पणता पनि चाहिन्छ। प्रभु, मलाई दिन प्रतिदिन तपाईँ जस्तै बनाउँदै लैजानुहोस्। प्रभु, मलाई दिन प्रतिदिन मेरो जीवनको कमजोरीहरू देखाउँदै लैजानुहोस्। प्रभु, मलाई दिन प्रतिदिन म को हुँ र म अझै कति प्रभुलाई चिन्नुपर्छ भन्ने कुराको जानकारी मलाई दिँदै जानुहोस्। त्यसले हामीलाई ख्रिस्ट जस्तै बनाउँदै लैजान्छ। क्रिस्चियन हो, बाइबल हातमा लिएको छ, तर आफूलाई जाँच्दैन, कुनै कसैको कुरा पनि सुन्दैन, वचनलाई केही मान्यता दिँदैन भने त्यो व्यक्ति कसरी सिद्ध बनाइन सक्छ? त्यसैले हामी कति वर्ष पुरानो क्रिस्चियन हो भन्ने कुराले फरक पार्दैन, तर आज हामी कतिको खुट्किला चढ्दैछौँ ख्रिस्ट जस्तै हुनको निम्ति, त्यसले चाहिँ फरक पार्ने कुरा हो। र तपाईँले र मैले पनि जाँच्नुपर्छ, हिजोभन्दा आज या आजभन्दा भोलि अझै म ख्रिस्टसँग बढ्न चाहन्छु। ख्रिस्टको ज्ञानमा, ख्रिस्टको पूर्णताको एकतामा म पुग्न चाहन्छु भनेर त्यो लक्ष्य तपाईँले र मैले राख्न सकौँ। अनि अर्को के छ? ऱ्याप्चरको समयमा हुने अर्को कुरा के हो? स्वर्गमा थुमाको विवाह भोज हुनेछ। यो ऱ्याप्चर हुने भनेकै मण्डलीलाई उहाँ उठाएर लाने भनेकै विवाहको निम्ति हो। दोस्रो कोरिन्थी 11:2 हामी पढौँ। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। यहाँ पावलले के भन्दैछ कि तिमीहरूको मगनी गरिदिए रे। कोसँग? ख्रिस्टसँग। विवाहभन्दा अगाडि के हुने गर्छ? मगनी हुने गर्छ, होइन? मगनीले के देखाउँछ कि अब यिनीहरू चाँडै विवाह बन्धनमा बाँधिन जाँदैछन् भने अब हाम्रो मगनी कोसँग भइसक्यो रे? ख्रिस्टसँग। मगनी हुनेछ होइन है, भइसक्यो। मगनी भइसक्यो। अब मगनी भएपछि के हुन बाँकी छ? बिहा हुन बाँकी छ। हालेलुया। कोसँग? प्रभु येशू ख्रिस्टसँग। हामी मण्डली दुलही हौँ र हामी उहाँसँग, उहाँको दुलहीको रूपमा हामी स्वीकार गरिनेछौँ। त्यसकारण यहाँ एउटा शब्द चलाइएको छ, एउटै पतिकी पवित्र दुलहीको रूपमा। पवित्र दुलहीको रूपमा, यो एकदमै गहकिलो शब्द हो। ख्रिस्टले अपवित्र दुलहीलाई भित्र्याउनु हुन्न। न त यो संसारमा कुनै मान्छेले भित्र्याउँछ। आफू चाहिँ जस्तो सुकै होस्, भित्र्याउने दुलही चाहिँ पवित्र खोज्छन् मान्छेले, है। आफ्नो लाइफस्टाइल कस्तो छ त्यो चाहिँ जाँच्दैन, तर उसले बिहा गर्ने श्रीमती चाहिँ एकदमै राम्रो 32 गुणले परिपूर्ण, है। सबै बाहिरी सुन्दरता पनि टक्क मिलेको हुनु पर्यो, फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो, सबै कुरा राम्रो, तर आफ्नो चाहिँ हेर्दैन। तर अब हाम्रो थुमा त उहाँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ भने उहाँले भित्र्याउने दुलही पनि पर्फेक्ट भएको हुनुपर्छ। आत्मिक रूपमा हामी सजावट भएर त्यो विवाहको निम्ति आफैलाई तयार गर्न सकौँ। अनि प्रकाश 19:6-8 हामी पढौँ। त्यहाँनिर यूहन्नाले एउटा स्वर्गमा भएको बिहाको विषयमा उनले कुरा गर्छन्। हेर्नुहोस् त, थुमाको विवाहको विषयमा। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तै मैले सुने, उर्लन्दो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तै मैले सुने।
जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परम प्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानको राज्य गर्नुहुन्छ। सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाऊ र अत्यन्तै खुसी हौ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ। हेर्नुहोस्, हामी किन रमाऊ, किन आनन्दित हौ, किन परमेश्वरलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। उहाँको दुलही स्वयं तयार भएकी छिन्। तपाईँ र म तयार हुनुपर्ने कुरा। हेर्नुहोस्, अब प्रकाशको पुस्तकमा सबै खण्डहरू एकदम सिक्वेन्सली हामी पाउँदैनौँ। कहिले एकदम पहिला हुने कुराहरू पनि यहाँ आउँछ, कहिले चाहिँ अन्तिमका कुराहरू आउँछ। त्यही भएर हामीले त्यो चाहिँ स्टडीबाटै बुझ्ने कुराहरू हो। बाइबलमा सबै कुरा एकदम सिक्वेन्सली भन्दा एकपछि अर्को भनेर एकदम क्रमिक रूपमा बगेको छैन। त्यसैको लागि स्टडी चाहिने हो कि कुन पछि कुन कुरा हुन्छ भन्ने कुरा। प्रकाश 19 अध्यायको कुरा चाहिँ अन्तिममा भए पनि वास्तवमा यो चाहिँ ऱ्याप्चरको समयमा भएको कुरा हो। जब मण्डलीलाई उहाँले उठाइ लानुहुन्छ, स्वर्गमा एउटा उत्सव हुन्छ। त्यो उत्सव चाहिँ ख्रिस्ट र मण्डलीको विवाहको उत्सव हो। यो भोज हो, यो एउटा सेलिब्रेसन हो, त्यहाँ हुने एउटा सेरेमनी हो। स्पिरिचुअल वेडिङ सेरेमनी स्वर्गमा हुन जाँदैछ र तपाईँ र म चाहिँ उहाँको दुलही हौ। र 8 पदमा के छ? चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। दुलहीलाई के दियो रे? चहकिलो र स्वच्छ मलमलको वस्त्र। चहकिलो, स्वच्छ। त्यसमा क्रिस्चियन विवाहहरूमा चाहिँ हैन, सेतो गाउन लगाइने गरिन्छ। सेतोले बाइबलमा पवित्रताको चिन्ह, पवित्रतालाई झल्काउँछ, शुद्धतालाई झल्काउँछ। अनि दुलही कस्तो हुनुपर्छ रे? चोखो, पवित्र, दाग नलागेको, खोट नलागेको, चाउरी नपरेको, एउटा तेजस्वी हुनुपर्छ। किनभने हामी थुमाको दुलही हुन जाँदैछौँ। हालेलुया। र स्वर्गमा हुने यो विवाह भोज यो ऱ्याप्चरको समयमा पुरा हुन्छ। त्यसपछि अगाडि बढौँ। हाम्रो समय कति छ? हुन्छ, एउटा अझै सानो पोइन्टलाई हेरेर अनि हामी प्रार्थना गर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 50 देखि 54 जब हामी अध्ययन गर्छौँ, यो अध्ययन गर्दाखेरि यो आनन्दित अल्लभ, अब आनन्दित अल्लभ भनेको तपाईँले बुझ्नुभयो है, यो नेपाली शब्द हो, ठेट शब्द, ऱ्याप्चर भनेर बुझ्नुहोस्। ऱ्याप्चरको समयमा पहिले ख्रिस्टमा मरेकाहरू बौरी उठ्ने अवसर प्राप्त गर्नेछन् र ख्रिस्टमा जिउनेहरू चाहिँ रूपान्तरण हुनेछन्, जसको अर्थ अब उपरान्त कहिले मृत्यु चाख्ने छैनन्। यो दुईटै समूहले, कसले? पुनरुत्थान भएकाहरूले पनि फेरि मृत्यु देख्दैनन् र रूपान्तरण भएकाहरूले पनि मृत्यु देख्दैनन्। मृत्यु देख्ने भनेको चाहिँ जोहरूको रूपान्तरण भएको छैन या पुनरुत्थान भएको छैन। अब पुनरुत्थान कसको हुन्छ रे? जो ख्रिस्टमा मरेका छन्। एउटा पद यो पढ्नुभन्दा अगाडि एउटा पद फेरि पढौँ है त। अहिले मलाई त्यो पद याद आउँदैछ। सायद प्रकाश 20 अध्यायको 6 पद त्यहाँ लेखिएको छ। पहिलो पुनरुत्थान भन्ने शब्द याद गर्नुहोस्, त्यहाँ लेखिएको छ। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैनन्। हालेलुया। किन यिनीहरू धन्यका हुन्? पहिलो पुनरुत्थानमा प्रभुको बादलको आगमनमा उठाइ लानेहरू किन धन्यका हुन्? किनभने यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले छुन पाउने छैन। प्रेज द लर्ड। अनि त्यो तपाईँ र म हौ। हामी प्रभुको आगमनमा उठाइने व्यक्तिहरूले मृत्युलाई सामना गर्नुपर्ने छैन। हामी मृत्युलाई देख्न पाउने छैनौँ, किनभने हामी जीवनमा सारिएका हुन्छौँ। त्यसपछि तर हेर्नुहोस्, तिनीहरू पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूले के गर्छन्? तर तिनीहरू परमेश्वर र ख्रिस्टको पुजाहारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। 1000 वर्षसम्म राज्य गर्नेछन्। कहाँ? पृथ्वीमा। हेर्नुहोस्, बाइबलले एकदम स्पष्ट शिक्षा दिएको छ। पहिले पुनरुत्थान, त्यसपछि फेरि उहाँसँग आएर हामी उहाँको पुजाहारी बनेर यस पृथ्वीमा 1000 वर्ष शासन गर्नेछौँ रे। त्यसकारण प्रभुले यो
यो एउटा अवसर, यो एउटा अपर्च्युनिटी मण्डलीलाई दिनुभएको छ उहाँसँग राज्य गर्ने पनि। त्यसमा येशूले एक ठाउँ के भन्नुभयो? मसँग दुःख भोग्यौ भने, भोग्छौ भने मसँग राज्य पनि गर्नेछौ। हालेलुया। तपाईँ र म राज्य गर्ने व्यक्तिहरू हौँ। तपाईँ र म अधिकार गर्न पाउनेछौँ प्रभुसँग मिलेर। र त्यति मात्र उहाँले यो पनि भन्नुभयो, तिमीहरूले सिंहासनमा बसेर स्वर्गदूतहरूको पनि न्याय गर्छौ भनेको छ। भनेपछि स्वर्गदूत ठुलो हो कि तपाईँ र म ठुलो हो? स्वर्गदूतलाई पनि न्याय गर्ने अधिकार उहाँले मण्डलीलाई दिनुहुन्छ अरे। हामी त उहाँको सन्तान हौँ, दुलही हौँ। हामी उहाँमा ठुलो छौँ, बलियो छौँ, उहाँबाट हामीले त्यो अवसर पाएका छौँ। तर के आज हामी साँच्चै नै त्यो गम्भीरतामा, त्यो हामीले पाएको कुराप्रति हामी सिरियस भएर हामी जिउन सकेका छौँ के? याद गर्नुहोस्, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू अब फेरि उनीहरूले मृत्युलाई चाख्ने छैनन्। अनि त्यसपछि तल हामी पढ्नेछौँ, बाइबलका कति विद्वानहरूको भनाइअनुसार यो र्याप्चरको समयमा पुरानो नियमका धर्मीजनहरू पनि सामेल हुन्छन्। तर फेरि केही विद्वानहरूले भनेअनुसार चाहिँ उनीहरू चाहिँ यो र्याप्चरमा उनीहरूको पुनरुत्थान हुँदैन, उनीहरू चाहिँ पछि गएर सङ्कटकालपछि जब प्रभु यस पृथ्वीमा आउनुहुन्छ त्यो बेलामा उनीहरू पनि फेरि बिउतिने छन् भन्ने कुराहरू छ। अब त्यसमा धेरैवटा विचारहरू छ, तर हामीले विश्वास गर्ने कुरा चाहिँ प्रभुमा सुतेकाहरू उठ्नेछन् भनेपछि अब त्यो पुरानो नियमको पनि हुनसक्छ, नयाँ नियमको पनि हुनसक्छ, किन उनीहरू पनि पर्खेर बसिरहेको छ। उनीहरू पनि प्रभुको आगमन कहिले होस् भनेर आत्मामा उनीहरू पर्खिरहेको छ। पहिलो पत्रुसमा एक ठाउँमा लेखिएको छ, तिमीहरू उहाँको आगमन हुनुभन्दा अगाडिसम्म तिमीहरू विश्राममा बसिराख भनेर त्यो एउटा शब्द चलाएको छ। त्यो आधारमा हामीले यसरी बुझ्नु ठिक छ। अब यसमा फेरि विवाद गर्नु पनि पर्दैन, होइन उनीहरू त्यही बेला हुन्छ भनेर हामी त्यो दाबी पनि नगरौँ। प्रभुको समयमा कसलाई उहाँले गर्न चाहनुहुन्छ त्यो हाम्रो टाउको दुखाउने कुरा होइन। हामी चाहिँ हुन्छौँ कि हुँदैनौँ त्यसमा चाहिँ हामी होसियार हुनुपर्छ। तर बुझ्नको लागि चाहिँ मैले विश्वास गर्ने कुरा चाहिँ प्रभुको र्याप्चरको समयमा पुरानो नियमको धर्मीजनहरू पनि उठाइ लगिनेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसमा याद गर्नुहोस्, यो पहिलो पुनरुत्थानमा सहभागी हुने कुरा यो र्याप्चरको कुरा हो। अहिलेसम्म हामी र्याप्चरमै छौँ है, अरू अगाडि बढेको छैनौँ। अब हामी हेरौँ, पहिलो थेसलोनिकी 4:16 र 17 पद पढौँ। विशेष गरी र्याप्चरको विषयमा एकदमै स्पष्टसँग बताएको पद भनेको यो पद हो, पहिलो थेसलोनिकी 4:16 र 17 पद। यहाँनिर बताउँदाखेरि येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि के कुराहरू हुन्छ, के त्यहाँ चिन्हहरू देखिन्छन् त्यो कुरा हामी हेरौँ है त। र्याप्चरमा के हुन्छ त? किनकि प्रभु स्वयं हुकुमको गर्जन सहित, एउटा शब्दलाई ध्यान दिनुहोस् है, हुकुमको गर्जन सहित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ। हेर्नुहोस् है, ठुलो आवाज त्यहाँ हुन्छ, प्रधान स्वर्गदूतको त्यहाँनिर उपस्थिति पनि हुने रहेछ प्रभुको आगमन हुँदाखेरि। अनि त्यसपछि स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरूका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। भनेपछि यहाँ केही पोइन्टहरू छ। पहिलो कुरा, प्रभु बादलमा आउँदाखेरि पहिलो कुरा के त्यहाँ हुने रहेछ? उहाँ चाहिँ स्वयं भन्ने शब्द छ है। स्वयं भन्नाले उहाँ व्यक्तिगत रूपमा आउनुहुन्छ। मतलब अब हामीलाई थाहा छ यो एउटा डक्ट्रिनल विषय हो। हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ होइन, पिता हुनुहुन्छ, पुत्र परमेश्वर, पवित्र आत्मा। अब यहाँ त्रिएकको साथमा भूमिका हामी देख्दैनौँ। स्वयं भनेपछि प्रभु येशू ख्रीष्ट आफ्नो मण्डलीलाई उठाइ लानको निम्ति आउनुहुन्छ अरे। भनाइको अर्थ अब पवित्र आत्मा पनि उहाँसँग त जोडिएको हुन्छ, तर पवित्र आत्मा पिता परमेश्वर व्यक्तिगत रूपमा बताइएको छैन। उहाँ पर्सनालिटीको हिसाबले प्रभु येशू ख्रीष्ट मण्डलीलाई लिन आउनुहुन्छ। अनि त्यसपछि दोस्रो कुरा हामी त्यहाँ के देख्छौँ? शक्तिमा आउनुहुन्छ, विथ अथोरिटी। उहाँको आगमनलाई कुनै कुराले रोक्न सक्दैन। त्यहाँ ठुलो आवाज है, एउटा गर्जन, एउटा मेघ त्यहाँ हुन्छ भनेको छ। भनाइको अर्थ ठुलो आवाज भनेको के हो? जोसँग शक्ति छ, जो व्यक्ति स्वस्थ छ, जोसँग अधिकार छ, उसले मात्रै ठुलो आवाज गर्न पाउँछ।
मानिलिनुहोस् एउटा अफिसमा काम गर्ने ठाउँमा हाकिमको ठुलो आवाज हुन्छ कि नोकरको ठुलो आवाज हुन्छ? हाकिमको ठुलो आवाज हुन्छ, नोकरले केही पनि बोल्न सक्दैन। अनि यही नोकर घरमा गएर फेरि हाकिम बनेर अनि बुढीको अगाडि ठुलो आवाज गर्छ। भयभरको बोसले सुनाएको कुरा गएर बुढीलाई र छोराछोरीलाई पोखाएर अनि त्यसपछि झर्किन थाल्छ। तर अफिसमा चाहिँ यो नोकर नै हो, यसको आवाज ठुलो हुँदैन। भने प्रभुको आवाज चाहिँ ठुलो हुन्छ, किनभने उहाँ चाहिँ सबैको बोस हुनुहुन्छ। हालेलुया, उहाँ सबैको मालिक हुनुहुन्छ। उहाँको आवाज ठुलो हुन्छ। कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई चुप लाग भन्न सक्छ? कसले उहाँलाई शान्तसँग बोल भन्न सक्छ? ठुलो आवाजमा यो कुरा हुन्छ अरे। तेस्रो कुरा, बादलमा आउँदाखेरि के चिन्ह हुन्छ? प्रधान स्वर्गदूत मिखाएलको त्यहाँ सहभागिता हुन्छ। प्रधान स्वर्गदूत बाइबलमा धेरै ठाउँमा देखा परेको छैन। विशेष ठाउँहरूमा जहाँ प्रभुले आफ्नो काम गर्नलाई उहाँले खटाउनुहुन्छ, विशेष गरी शैतानको दूतहरूसँग लडाई गर्दाखेरि मिखाएल प्रकट भएको हामी देख्छौँ। अनि मोसाको लासको विषयमा त्यहाँनिर दाबी गर्नको निम्ति शैतान आउँदाखेरि मिखाएल त्यहाँ गएको हामी देख्छौँ। अनि त्यसपछि दानिएलको पुस्तकमा हेर्दाखेरि दानिएलले प्रार्थना गरेको उत्तर आत्मिक सेनाहरूले पहिलो दोस्रो स्वर्गमा रोकेर राखेको थियो। त्यो समयमा गब्रिएल दूतले त्यो खबर लिएर आएको थियो, तर गब्रिएललाई पनि त्यो दूतहरूले रोक्यो अरे। त्यहाँ 21 दिनसम्म त्यो उत्तर पाएन। तर दानिएलले हार पनि मानेन। प्रार्थनामा हामीले जुन विषय राख्छौँ, हार नमानिकन लगातार प्रार्थना गर्नुपर्छ भन्ने सन्देश त्यहाँबाट हामी सिक्छौँ। पछि परमेश्वरले के गर्नुभयो? मिखाएललाई पठाउनु भयो, र त्यो मिखाएल दूतले आएर कसलाई छुडायो? गब्रिएललाई छुडायो। र जुन सन्देश गब्रिएलले लिएर आएको थियो, त्यो गब्रिएलले ल्याएको सन्देश दानिएलसम्म 21औं दिनमा पुगेको छ। हालेलुया। अनि यहाँ पनि प्रभु आफ्नो मण्डलीलाई लिन आउँदाखेरि, उहाँलाई विश्वास गरेर सुतेका व्यक्तिहरूलाई उठाउन आउँदाखेरि उहाँ प्रधान स्वर्गदूतको साथमा आउनुहुन्छ। भनेको अर्थ एउटा मुख्य सेनापति उहाँको साथमा रहन्छ भन्ने कुरा यसले देखाउँछ। राजा कुनै पनि ठाउँमा सवार गर्दाखेरि एक्लै जाँदैन नि, सेनापतिहरू हुन्छन्, त्यसपछि सेनाहरू हुन्छन्, त्यस्तै दूतहरू हुन्छन्। अनि त्यहाँ मुख्य चाहिँ प्रधान स्वर्गदूत हो, चाहिँ चिफ एन्जल हो मिखाएल, माइकल है, अङ्ग्रेजीमा माइकल भनिन्छ। माइकल एन्जलको साथमा उहाँ आउनुहुन्छ। अनि चौथो कुरा त्यहाँ के हुन्छ? तुरै फुकिनेछ। तुरै फुकिनेछ। बाइबलमा धेरै ठाउँमा तुरै फुक्ने कुराहरू हामी देख्छौँ। पुरानो नियममा तुरै कुन कुन बेला फुकिन्थ्यो? जब मानिसहरूलाई युद्धको कुराको जानकारी दिलाउनु पर्थ्यो, त्यो बेलामा शत्रुहरूले आक्रमण गर्न खोज्दाखेरि तुरै फुकिन्थ्यो। अनि तुरैको आवाजहरू फरक फरक हुने गर्छ है, एउटै आवाज हुँदैन। अब एउटै आवाज सबैमा बज्यो भने त कसरी मान्छेले थाहा पाउने? छुट्याउन सकेनन् यो के को लागि तुरै बजेको। एउटा चाहिँ लडाईको निम्ति मानिसहरूलाई भेला गर्दाखेरि या शत्रुले हमला गर्ने समय आउँदाखेरि बज्ने तुरैको स्वर फरक हुन्थ्यो। त्यो आवाज सुन्ने बित्तिकै मानिसहरू चनाखो हुन्थे, सेनाहरूले हतियार उठाउँथे, अनि अरू नानी केटाकेटी आइमेहरू घरमा सुरक्षित बस्थे, युद्धमा जानेहरू एकदम तयार हुन्थे त्यो आवाज सुन्ने बित्तिकै, तुरैको आवाज। दोस्रो तुरै बज्दथ्यो चाडपर्वको विशेष समयमा। यहुदीहरूले 7वटा चाडपर्वहरू मनाउँथे, अनि त्यो चाडपर्वको कुन चाडपर्वमा कुन तुरै बजाउने त्यो पनि नियम छ। त्यो तुरै बज्ने बित्तिकै अब भोलि चाड छ नि, आज त्यो तुरै बज्थे। अनि उनीहरू आजदेखि नै मेन्टल्ली फिजिकल्ली हरेक कुराबाट उनीहरू प्रिपेयर हुन्थे कि भोलि चाहिँ यो चाड सुरु हुँदैछ, हामी तयारी हुनुपर्छ भनेर। तेस्रो चाहिँ जब मानिसहरू आराधनामा भेला हुनु पर्थ्यो, विशेष गरी त्यहाँ एउटा क्वायर थियो, दाउद राजाले क्वायर नियुक्त गरेको थियो। त्यो क्वायरहरूलाई भेला हुने समयमा, परमेश्वरको आराधना गर्ने समयमा, पछि जब सोलोमनले मन्दिर बनायो त्यो समयमा क्वायर भेला हुनको निम्ति, पुजारीहरू भेला भएर सेवा गर्नको निम्ति एउटा तुरैको आवाज हुने गर्थ्यो। अनि यहाँ पनि तुरै फुकिनेछ भनेको छ। प्रभुको आगमनमा पनि एउटा चर्को तुरैको आवाज बज्नेछ स्वर्गमा, बादलमा। त्यो आवाजले चाहिँ लडाईको कुराको ध्वनि दिँदैन, सङ्केत दिँदैन, त्यसले चाहिँ अरू केही होइन, तर त्यसले चाहिँ यो दिँदैछ कि अब ख्रिस्टमा मरेकाहरू बिउतिने समय आएको छ, प्रभुको आगमन हुँदैछ भन्ने कुरा जनाउनको निम्ति त्यो तुरै फुकिनेछ। हालेलुया।
अनि आज तपाईँ र म यो तुरैको आवाज सुन्नलाई हाम्रो कानलाई चनाखो बनाइराख्न सकौँ। यो तुरै धेरै चाँडै स्वर्गमा बादलमा फुकिनेवाला छ प्रिय। तपाईँ र म त्यसको निम्ति आफैलाई तयार गर्न सकौँ। त्यसमा आज साँझको समयमा हामी यति नै हेर्नेछौँ। अर्को हप्ता हामी अरू विषय पुनरुत्थानसँगै र्याप्चरसँगै जोडिएको पुनरुत्थानको विषयमा हामी हेर्नेछौँ। अनि त्यो एउटा एकदमै बुझ्नुपर्ने शिक्षाहरू त्यहाँ छन्। अहिले यति नै राखौँ, फेरि धेरै भयो भने कति कुरा हामीलाई फेरि गाह्रो पर्छ बुझ्नलाई र लामो पनि हुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। आज हामीले सुनेको यो वचनको लागि धन्यवाद दिउँ प्रभुलाई। र हामीले धेरै कुराहरू आज सिक्यौँ। प्रभुको आगमन चोर जस्तै आउँछ, तर त्यो चोर जस्तै आउने कुरा चाहिँ अन्धकारमा भएका मानिसहरूको लागि हो। तपाईँ र मेरो लागि प्रभुको आगमन हुँदाखेरि हामीलाई त झन् त्यसले उत्साह दिन्छ, झन् यसले हामीलाई हौसला दिन्छ। ओ मेरो प्रभु आउँदै हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको घरमा लिएर जानको लागि उहाँ प्रकट हुँदै हुनुहुन्छ भन्ने कुराले हामीलाई अझै एउटा उत्साह थप्ने काम गर्छ। अनि आज हामीले पनि आफैलाई जाँच्न सकौँ, प्रभुको आगमन हुन्छ भन्ने कुरा सुन्दा म डराउँदैछु कि म झन् उत्साहित भएर त्यसलाई पर्खिँदैछु। हामी जाँच्न सकौँ। र हामीले सिके जस्तै आज हामी कति सौभाग्यशाली व्यक्ति छौँ। हामी भित्र पवित्र आत्मा आएर वास गर्नुभएको छ, जसले मण्डलीलाई दिन प्रतिदिन बनाउँदै हुनुहुन्छ। मण्डलीलाई उहाँ तयार गर्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ, ताकि ख्रिस्टको अगाडि निष्कलङ्क र सिद्ध प्रस्तुत गर्न सकियोस्। तपाईँ र म प्रभुको आगमनमा दुलहीको रूपमा उहाँ स्वर्गमा प्रवेश गर्नेछौँ। दुलहीको हैसियत हामीले पाएका छौँ। अनि पवित्र आत्माले हामीलाई सिँगार्दै हुनुहुन्छ। हुन पाओस् हाम्रो जीवनमा हामीले हस्तक्षेप गर्न नपाएकोस्, हाम्रो विचारहरूले हाम्रो जीवनलाई हस्तक्षेप गर्न नपाएकोस्, हाम्रो आफ्नो पुरानो मनुष्यत्वले हामीलाई हस्तक्षेप गर्न नपाएकोस्। बरु हुन पाओस् हाम्रो जीवनको सबै क्षेत्रमा पवित्र आत्माले हस्तक्षेप गर्न पाउनु भएकोस्, किनभने उहाँले मात्रै हामीलाई सिद्ध र पूर्ण ख्रिस्टको दुलही बनाउन सक्नुहुन्छ। हामी आज साँझ हामी यो कुराको लागि अवेर हुन सकौँ कि मैले मेरो जीवनमा म पवित्र आत्माप्रति, उहाँको आवाजप्रति, उहाँको स्पर्शप्रति, उहाँको अगुवाईप्रति म कतिको संवेदनशील भएर जिरहेको छु। पवित्र आत्मालाई हामी हल्कामा नलिउँ, मजाकमा नलिउँ। उहाँ तपाईँ र मलाई जिन्दगीभरिको लागि बनाउनको निम्ति हामी भित्र आएर वास गर्नुभएको छ। जबसम्म हामीले उहाँलाई जाऊ भनेर जाने वातावरण बनाउँदैनौँ, तबसम्म उहाँले हामीलाई छोड्नुहुने छैन। यसकारण त उहाँ जाँदाखेरि त्यो महासङ्कट कालबाट पनि हामीलाई बचाउँदै हुनुहुन्छ। यदि पवित्र आत्मा एक्लै उहाँ जाने भएको भए हामी महासङ्कट कालमा त्यो दुःख र कष्टमा हामी हुने थियौँ। अनि यसले यो कुरा सिकाउँदैछ प्रिय, आज तपाईँ र म भित्र पवित्र आत्मा यस कारणले पनि आउनुभएको छ, ताकि हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो निराशालाई उहाँ हटाएर एउटा आशा, एउटा शान्ति, एउटा उमङ्ग भर्न सक्नुभएको होस्। कि आज हामी भन्न सक्छौँ, हे पवित्र आत्मा, म भित्र तपाईँले मलाई नयाँ बनाउनुहोस् र तपाईँले गर्न खोज्नुभएको, तपाईँले गर्न चाहनुभएको कामहरू तपाईँले मेरो जीवनमा पुरा गर्नुहोस् भनेर हामी उहाँलाई आज 100% हामी उहाँलाई काम गर्नलाई अलाउ गरौँ। उहाँ काम गर्न चाहनुहुन्छ। उहाँ हामीलाई एक्लो छोड्न चाहनुहुन्न। जब हामीलाई सङ्कष्ट आउँछ, हाम्रो आफ्नै अङ्ग प्रत्यङ्गले त्यो सङ्कष्टलाई बुझ्नुभन्दा अगाडि नै पवित्र आत्माले त्यो कुरा बुझ्नुहुन्छ। अनि हामी किन उहाँलाई भन्नको निम्ति ढिला गर्ने, किन हामी उहाँलाई आफ्नो कुरा खुलेर नबताउने। आज बेलुकीको समयमा तपाईँसँग यस्तो मित्र हुनुहुन्छ पवित्र आत्मा, जसलाई तपाईँ हरेक कुरा खुलेर तपाईँ बोल्न सक्नुहुन्छ। इभन तपाईँको कमजोरीहरू पनि, तपाईँले छोड्न नसक्नुभएका कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। हालेलुया। पिता परमेश्वर